यसले तत्काल मोल फन्द लगाएर चाहिँ हाल्यो नि फेरि महँगो छ फेरि तर्सिनु होला फेरि कति हो हजार हो 1500 आमामा एक केजी पेट्रोल पनि एकदम पाइयो होइन अनि त्यसरी त्यो ट्याक्सी जिपहरू पनि केही नपाएको मान्छेहरू फाइनल्ली हामी चाहिँ बाबलुङमा इन्ट्री भयो दाइ होइन थ्याङ्क यू है दाइ एकदम हाउ टु सेभ पेट्रोल होइन किनभने चाहिँ म पोखरा पुग्नु छ नि त नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै आराम हेर्नुहुन्छ होला मलाई चाहिँ अर्कै हुलियामा देख्नु भएको छ यतिखेर चाहिँ वास्तवमा म चाहिँ खासमा पोखरा हिँड्न लागेको माथिबाट चाहिँ मैले ब्लग स्टार्ट गर्ने भनेको सामानहरू यताबाट मिलाउँदै झ्याउ भयो कि अनि हामी चाहिँ यहाँ तल बाटो निर आएर चाहिँ आजको ब्लग चाहिँ हामीले यहाँबाट स्टार्ट गरेको छौँ यो चाहिँ हो मेरो भाइ उत्तम थापा यो चाहिँ उहाँ कुसुमसम्म जाने थियो अनि त्यसपछि दुई भाइसँगै हिँड्दै हिँडेको छौँ हामी चाहिँ केटाकेटीलाई मैले अगाडि पठाइसकेँ बुढीलाई अनि तकलाई स्टार्टै छ स्कुटर चाहिँ हामी अब चाहिँ हामी तक्कै जान्छौँ होइन त्यस पछाडि कस्तो हुन्छ सबै कुराहरू बाटो तपाईँहरूलाई देखाउने नै छ पक्कै पनि ओके लेट्स गो लाग्यौँ होइन टक्क लगाएर चाहिँ अब चाहिँ हेरौँ आजको दिन कस्तो हुनेछ पक्कै पनि दिन राम्रै हुनेछ शुभ नै हुनेछ त्यही भन्न चाहन्छु दसैँ तिहार सबैको राम्रै भयो होला भन्ने अपेक्षा लिएको छु ठिकै भयो मेरो दसैँ चाहिँ राम्रो भएन जो तिहार भने बब्बाले रमाइलो भयो घुम्न गयो साथीहरूसँग साथीहरूलाई पनि कसैलाई भेट्न पाइनँ आउने बेला सबैलाई तातो बाई बाई भन्न चाहन्छु फेरि पनि भेट हुने नै छ हाम्रो ओके हामी चाहिँ प्लानिङ गर्दैछौँ अब कतै घुम्न जाने मुस्ताङतिर घुम्न जाने त्यस पछाडि आएर घानरुखतिर घुम्न जाने भन्ने प्लान भइरहेछ हाम्रो अब साथीहरू पोखरा आयो भने चाहिँ पक्कै घुम्न जाने होला बाटो चाहिँ यस्तै छ फेरि आमामामा फेरि लोड फेरि एकदम छ कि अहिले फेरि अगाडि पनि झोला एकदम लगभग तिनजना बसे जस्तो भएछ कि भाइको पनि झोला रहेछ मेरो पनि दुईवटा झोला मान्छे गर्दा त लोड एकदम ओ माई गॉड घुम्छ बाटो रमाइलो नि रमाइलो हुन्छ होइन त के त ल केही दुई चार शब्द भन्न त अब के हो ब्लगमा दाइको ब्लगमा केही भन्नु छ दाइको ब्लगमा अब यस लामो समयपछि हामी जोडिनु पायो होइन दाइसँग पछि अब यात्रा चाहिँ कस्तो हुन्छ हेरौँ हावापानी ओ माई गॉड फ्यान्टास्टिक गाइज यार बाटो चाहिँ यस्तो बबाले भर्छ अहिले त गाडी हिँड्ने भएपछि त यस्तो हुँदो रहेछ यार पहिले पहिले त गाडी नहिँड त है पहिले पहिले ट्र्याक्टरले बब्बाल ठुल्ठुलो खाल्टा खन्ने यार मा लास्टै बाइकहरूलाई स्कुटीहरूलाई लास्टै गाह्रो हुन्थ्यो आजभोलि त रेगुलर गाडी चल्ने भएर त है क्या बाटो चाहिँ स्पेसल स्मुथ छ ल जस भनौँ न कच्ची भए पनि जोस् बाटो चाहिँ दामी छ भनौँ न ल यत्तिकै चाहिँ सर्ट सर्टदेखि चाहिँ हाम्रो गाउँको बाटो चाहिँ हाम्रो गाउँसम्म जाने बाटो चाहिँ हो छ ओ माई गॉड आँखा आँखा जोगाऊ अभियान पार्टी हुनुहुन्थ्यो कुटा गइसक्नु भयो जोस् अब त धान सान काट्यो अब फेरि गाउँ रोप्ने काम होइन गाउँमा त सिजन सिजनको काम काम निस्किरहेको छ त लगाइजियो देखेको पहाड चाहिँ हाम्रो गाउँ हो जोस् त्यही पहाड ठ्याक्क एउटातिर छ यता मेन रोड हाइवे भनौँ होइन यता पक्की रोड रहेछ अहिले तेल हाल्दै हुनुहुन्न अब हामी हाम्रो यात्रा चाहिँ सुरु गरेको फेरि है चापी अब हाम्रो फेरि घन्टा हाइवेतिर स्टार्ट भयो होइन तेल चाहिँ यहाँ कम रहेछ जेस तेल नदिएर होला अहिले समस्या छ तेलको पनि जस साधनहरूसँग धेरै हो नि अब सबैसँग अनि हाल्दा हाल्दा तेलै नपुग्ने ल हामी चाहिँ अहिले ठ्याक्कै केमा आयौँ के अरे यसलाई ठुलो खोला भन्ने थाहा हो कि हामी चाहिँ तपाईँ यहाँ पारी हो कि भाइको फेरि अनि हामी तपाईँ त्यहाँ डकुमेन्टहरू लिन जान काम थियो मेरो चाहिँ अनि त्यहाँ हिँडेको कि हामी चाहिँ अगाडि हिँड्नु रहेछ भाइ चाहिँ त्यही अहिले यो बनाएकोहरू यो पुल यो पुल पहिले त लास्टै नराम्रो काठोको अनि यता बाइकहरू पनि जाने भइसक्यो तिमी चाहिँ अझै छ सायद भोलि पर्सिसम्म खोल्छन् होला हो र आलु सालु त यस्तो खेतीहरू हुन्छ कि धानहरू त्यही त नि हामी चाहिँ आइपुग्न लायौँ भनौँ न भाइकोमा चाहिँ त्यहाँको लगाएर अहिले फेरि मल हाल्न लगाएर चाहिँ बिहान बिहान अनि यतै बाटो उतै माथि बाटो ल्याइदियो भनेको त फेरि भएन क्या के र आमा झाम्ती पर्थ्यो कि अन्डे तासेलेको यसले चाहिँ तक्कलाई मोल फन्द लगाएर चाहिँ हाल्ने नि नजिकै रहेछ त नि हाल्ने त
गर्म हुन्छ नि मल त फेरि पानी हालेको र ए ओके गाइस हामी चाहिँ रिटर्न ब्याक टु रिटर्न दुई भाइ चाहिँ हामी पुलमा आछौँ ट्याक्की र यो भनेको कुन के अरे म्याग्दी खोला गाइस म्याग्दी खोलाको माछा खाने भए आउनु होला यस्तो बवाल हुन्छ कि होइन कुरै नगरौँ के यस्तो मिठो हुन्छ कि तर एक यताले नि डर मार्छ यार माछा त यार फेरि महँगो छ फेरि तर्सिनु होला फेरि कति हो हजार हो 1500 आमामा एक केजीलाई किलो चाहिँ 1500 हो फेरि च्याम्मै फेरि होइन बब्बाल त्यस्तो फेरि यस्तो बब्बाल हुन्छ नि त फेरि जे भने होइन यहाँ त रमझम त अझै नसकेको जस्तै छ गाउँतिरबाट कोही मान्छे नफर्के जस्तो सुनसान छ त बजार त माइ गड अहिले त बस पार्क नि खतरा बनाइरहेछ त अहिले यहाँ पनि टिकट काउन्टर नि अहिले त खतरा भने कस्तो कहाँ कहाँ बसेको होला नि मान्छेहरू यहाँ खोजे कता बसेको र अघि यहीँबाट फर्केको हामी अघि यहीँबाट फर्केको क्या हामी खै ट्याक्सी जिप जान्छ रे पेट्रोल पनि एकदम पाइएन अनि त्यसपछि त्यो ट्याक्सी जिपहरू पनि केही नपाएकै मान्छेहरू आमामामा बस्छ मेरो बाबुहरू चाहिँ यही नै गर्छन् होइन बाबु मान्छे पाइएन क्या जिपहरू पनि नपाइने ट्याक्सी पनि नपाइने अनि मैले चाहिँ केटाकेटीलाई चाहिँ यहाँ पठाइदिएको कि बसमा चाहिँ यो बस जान लागेको छ यो बस यहाँ बस नम्बरहरू खिच्दिउँ न होइन यता गएर ट्याक्क लगाएर यही हो क्या यही बस नम्बर यही बस नम्बरमा जाँदैछन् यही बसमा जाँदैछन् हामी चाहिँ अब जानुपर्ने हुन्छ होइन सक्क लगाएर ओ अब हामी चाहिँ जानुपर्ने हुन्छ पेट्रोलै पाइएको छैन अब हेरौँ बागलुङसम्म जाउँ होइन बागलुङमा त कसैले ब्ल्याक सेलेक्टमा पाइएछ अरे कता अनि त्यो चाहिँ लगेर जानुपर्ने हुन्छ अब यस्तो यहाँ आमामा पेट्रोल पनि नपाइने अहिले फेरि खतरा बनाएर चाहिँ यार अहिले त्यो अलिकति व्यवस्थित बनायो जस ओके फाइनल्ली हामी चाहिँ बागलुङमा इन्ट्री भयो गाइज होइन यो राम खै बागलुङमा त भर पर्नु भन्नु मरेन यार मैले त झन्डै स्पिड हानेको नि त अनि थैत कस्तो यार बागलुङमा त भरै नपर्नु पर्दो रहेछ यार भन्ने कोहीजना उकाल होइन कडापट्टि यताबाट घुम्यो होला नि फेरि यता घुमेन हुन्छ हान्न त हान्दैन फेरि भरे हुन्न क्या त बाबु घुमे हो क्या मैले काम गरेको थिएँ माथितिर हामी चाहिँ आइयो आइ आफ्नोमा यात्रा चाहिँ डरै होला जस्तो छ है साह्रै गाई छ यात्रा चाहिँ डरै छ नि कोही त्यहाँ पनि छ है ओके फाइनली चाहिँ हामी स्मो बजार आइयो आज चाहिँ लास्टै पाप पायो भने नि हुन्छ यार आमा पेट्रोल पाइएन भने त के गर्ने बरु पोखरा जाने कि के गर्ने भयो यार अब यहाँ सोध्छौँ होइन पेट्रोल त लास्टै उताबाट खोज्दै खोज्दै आएछ पनि पाएको छैन एकदम जिरो भइसक्नु ला मेरो यहाँ पेट्रोल होइन पेट्रोल पम्प कहाँनिर छ अहिले अघि छ ए हो हुन्छ यदि भने उहाँसम्म पुगिन्छ नि ल ठिक छ खाइदिनु हाल त लास्ट टर्न नपुगेर पुग्ला ल यो यो हाल त समय त अलिक फेरि एकतिर फाल्नुहोस् पेट्रोल त आमामा भागर वाइल गर्नुभयो ए दाइ चुइचे रे तेल त होइन यहीँबाट खसेको थ्याङ्क यू है दाइ एकदम पेट्रोल त्यहाँ आसी ल्याइदिनु भयो मलाई झन् मलाई पेट्रोल चाहिन्छ यो फेरि केमा गएर ल्याइदिन्छ पम्पबाट पेट्रोल पम्प उहाँहरू जानुपर्छ फेरि हिँडेर जान्छ फेरि अहिले होइन अहिले आसी आयो अहिले भोलि ल्याए नि भयो त्यही भएर अहिले ल्याउनु पर्यो भोलि पर्सि त्यति ल्याए नि हुन्छ यिनीहरूलाई भएछ यिनीहरू मलाई पेट्रोल ल्याइदिनु भयो जहाँ मैले पेट्रोल काम गर्न चाहन्छु है ल पैसै छैन फेरि मसँग ल राख बोल फेरि एउटा तनाव तारेर आयो फेरि एउटा तनाव हो क्या फेरि आएर आएर गाडीमै छुटेछ गाडीमै आएन त्यही त मेरो फेरि हुँ छोडिन्छ क्या मेरो पनि कस्तो तनाव भयो फेरि पेट्रोल नभएर के गरेर आइयो तनाव मनले मिलाएर आयो अलिअलि
अन्त अहिले फेरि लुबुकको हुँदै छोडिदिएछ क्या फेरि यहाँ चेकिङमा परिहाल्यो। चेकिङमा पर्दाखेरि ठिकै छ तर म पठाइदिनु भन्छु घर फोन गरेर होइन उहीँ घरै छोडेर आइएछ क्या फेरि यहाँ पुरा चेकिङमा हुनुहुन्छ घरहरू यति चिसो भएको यहाँ ठाउँ पनि आमामा यहाँ त यति लुम्ले गाडीतिर त यस्तै हो क्या आमामा बब्बाले चिसो हुन्छ भने यहाँ हातहरू पनि यस्तो एकछिनमा ब्रेक पनि नचप्ला जस्तो हुन्छ यहाँ यस्तो छ घाम पनि लागिरहेको छ क्या भनौँ न त्यस्तो टाइपको यहाँ चिसो छ बल्ल बल्ल आइह पेट्रोल यति छ गाइस होइन साइडमा पोखरा त पुग्दैन होला यो पेट्रोलले तर पनि हेम्जासम्म पुग्न पाएन हुन्थ्यो कि भनेको हेरौँ कस्तो हुन्छ अब डेढ लिटरले अब उहाँबाट होइन के पुष्पबाट कहाँ यहाँ आइपुगिन्छ पनि होइन पोखरातिर गाह्रै पर्छ हो गाइस गाह्रै पर्छ मामा। फाइनली म चाहिँ होइन हेम्जाको बाटोमा आइसकेँ तर उहाँ माथिबाट चाहिँ नौडाँडा हुन्छ नि माथिबाट डाँडाबाट चाहिँ मैले स्टार्ट नगरी हिँडेको छु होइन यहाँसम्म नि हिँडेर आएको छु कि अहिलेसम्म हेर्नु न त्यहाँ मजाले मैले जहाँसम्म रोक्दिनँ नि यो स्कुटर होइन रोकिँदैन त्यहाँसम्म मैले हिँडाल्छु भनेर म चाहिँ स्टार्ट नगरी हिँडालिरहेको छु कि होइन टाइम जति नै जाओस् मतलब होइन कसैले चाहिँ हाउ टु सेभ पेट्रोल होइन किनभने म पोखरा पुग्नु छ नि त त्यसैले पोखरा पुग्छ पुग्दैन पेट्रोल थोरै छ होइन जम्मा डेढ लिटर हालेर आएको मैले चाहिँ कुस्माबाट त्यसो तपाईँलाई थाहा भएको कुरै होइन कहाँ रोकिन्छ त्यहीँ मात्रै मैले स्टार्ट गर्छु क्या होइन त्यही कारणले गर्दाखेरि म चाहिँ एकदम स्लो मोसनमा आइरहेको छु क्या यहाँसम्म आउँदो रहेछ क्या आमामा कसम भने यार केही चिजमा चाहिँ म पोखरा पुग्छु होइन ट्याक्क लाएर स्कुटरहरू सबै धुलाएर जाम भनेको यहाँ चाहिँ जहिले मैले होइन पेट्रोल पनि पाइँदो रहेछ पेट्रोल छ कि छैन सोध्नु पऱ्यो होइन पेट्रोल नै रहेछ ल यहाँ त पेट्रोल सेट्रोल हालेर जानुपर्ने भयो त त्यस्तो हालेर जानु पऱ्यो यहाँ चाहिँ पेट्रोल पाइदियो होला आमामा त अबाट धुक्को तरिकाले गयो नि भयो। फाइनल्ली रुममा आइपुगेँ होइन भन्दा नि कति करिब करिब एक महिनापछि चाहिँ रुममा चाहिँ फेरि म रिटर्न ब्याक भयो गाइज ओके त्यही हो कुरा चाहिँ अब लठाली नै छ सबै भनौँ न यहाँ चाहिँ अब यस्तो छ सबै त्यही कपडाहरू लठाली नै सबै यहीँ फालेसम्म उताबाटले कपडाहरू फोहोर कपडाहरू भुँडी तुलाउनु पर्ने हुन्छ ठ्याक्कै अनि जस्तो रुगा पनि लाग्यो जस्तो भयो क्या यो अन्त फेरि अब नि रोडेको चाहिँ त गाइज भनेको त चिनाकोटको चिनो है त यो चाहिँ थ्याङ्क यू सो मच अहिलेसम्म भिडियो साथ दिनुभयो साथ सपोर्टमा यहाँ दिइराख्नु भएको छ त्यसैमा म खुसी छु। अझै पनि यहाँहरूले भिडियोलाई लाइक गरिदिनु भन्न चाहन्छु र च्यानलमा पक्कै पनि धेरैजना नयाँ नै हुनुहुन्छ मलाई थाहा छ सबैजना च्यानललाई लाज नमानिकन सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। न्यू डे न्यू ब्लगमा भोलि पक्कै पनि हाम्रो भेट हुने रहेछ ओके आज चाहिँ टाटा बाई बाई यता।